सुमित्रा कार्की रोजगार संयोजक शाखा अधिकृत चियर खाली छ सर यो त ससुराली होइन नि यो सरकारी कार्यालय हो सर तपाईँ नेपाल सरकारको कर्मचारी हो तपाईँ ससुराल गए जस्तो जे मन लाउँछ त्यही लाएर जाने यो कार्यालयमा चल्दैन होला नि त कि चल्छ चल्दैन हजुर अब अनिवार्य अब लाउनु पर्ने हुन्छ तपाईँले जे गर्दा नि हुन्छ त्यस्तो त होइन सर तपाईँ राष्ट्रको सेवक हो कि होइन हो भने एउटा राष्ट्र सेवकबाट यस्तो कार्य हुँदै गर्दाखेरि त एकै दिन आएर धस्काउन पाइन्छ हामीले तिरेको करबाट सेवा सुविधा लिइसके पछाडि राष्ट्र सेवक भनिएका कर्मचारीले राष्ट्रको सेवामा लाग्नु भएको छ भने सेवाग्राही मैत्री वातावरणमा सेवा पक्कै दिनुपर्छ म कुनै रेस्टुरेन्टमा जाँदैछु कि सरकारी कार्यालयमा आउँदैछु सरकारी कार्यालयमा सरकारले निर्धारण गरेको ड्रेस अप यही हो हाम्रो होइन कुन हो सेतो सर्ट र निलो प्यान्ट छ नेपाल सरकारले निर्धारण गरेको ड्रेस अप यही हो सर कुनै शाखामा ड्रेस अप छैन कसैको हाजिर छैन होइन यो कार्यालयमा जसले जे गर्दा पनि हुन्छ हो कर्मचारीमा त्यस्तो खालको लापरवाही अनुसार हिँड्न त हुन मिल्दैन होइन हामीले चाहिँ यो कुनै हालतमा त्यस्ता कुरालाई ठिक गर्नुभयो भनेर भन्नै भन्दैनौँ हजुर अब हामीले सामान्यतया कार्यालय प्रमुखहरूको मिटिङमा सधैँभरि भनिराखेको हुन्छ सबै कार्यालयका प्रमुखहरूलाई आफ्नो कर्मचारी अनुशासनमा राख्नुहोस् ठिक ठाउँमा राख्नुहोस् ड्रेस अप गराउनेदेखि लिएर सबै कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो अनुशासन त तोकेकै छ नि नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रममा हामीलाई भन्नु छ प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ प्रदेश नम्बर एकको पहाडी जिल्ला भोजपुरको स्याङ्रेबाट म हेमराज मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ हो हामीलाई भन्नु छ यदि समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश बनाउनको निम्ति एक भएर जुटुन् हामीलाई यो पनि भन्नु छ अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ दर्शक महानुभाव हामीले तिन सरकार पाएका छौँ स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार तिनै सरकारको प्रभावकारी उपस्थिति हुनुपर्छ भनेर जनताले भनिरहँदा यति बेला फेवा टेलिभिजन टिम पूर्वी नेपालमा छ पूर्वी नेपालको विभिन्न ठाउँमा पुगेर त्यहाँको वस्तुस्थिति अवस्था हामी तपाईँलाई सम्प्रेषण गर्नको लागि उपस्थित भइसकेका छौँ आजको कार्यक्रम हामीलाई भन्नु छ पौवादुम्बा गाउँपालिका कार्यालय सँगै केही वडा कार्यालयसँग हामी जोडिनेछौँ दर्शक महानुभाव जताततै समस्यै समस्या छ के छ त पौवादुम्बा गाउँपालिका कार्यालय च्याङ्रेमा यो विषयसँग हामी जोडिनको लागि प्रस्तुत भएका छौँ मेचीदेखि महाकालीसम्म हिमालदेखि तराईसम्म सबै नेपाली एक भएर जुट्ने हो भने पक्कै पनि देश बनाउनलाई त्यति टाढा कुरिराख्नुपर्छ जस्तो लाग्दैन यो कपाल कालो हुँदै देश समृद्धिको बाटोमा गएको देख्ने रहर्छ हामी सबैलाई स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार तिनै सरकारको प्रभावकारी हुनुपर्छ देशलाई विकास चाहिएको छ जनतालाई निकास चाहिएको छ त्यस अर्थले गर्दा पनि आज हामी पौवादुम्बा गाउँपालिका कार्यालय च्याङ्रेबाट जोड्दैछौँ त्यहाँको अवस्था के छ त के साँच्चीकै सेवाग्राही मैत्री वातावरणमा जनताले सेवा पाएका छन् कर्मचारी समयमा भेटिन्छन् हाजिर गरेको छ कि छैन अनुशासनका कुराहरू ख्याल गर्छन् कि गर्दैनन् पौवादुम्बा गाउँपालिका कार्यालयमा रहेका कर्मचारीले यो विषयसँग जोडिनको लागि प्रस्तुत भइसकेका छौँ हिमाल पहाड तराई कोही छैनौ पराई हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ सधैँभरि सकारात्मक सोचेर अगाडि बढ्ने हो भने सम्भव छ परिवर्तन जताततै समस्या छ मेचीदेखि महाकालीसम्म हिमालदेखि तराईसम्म धेरै सरकारी कार्यालयमा पुग्दाखेरि थुप्रै खालका समस्या र जनगुनासोहरू आउने गरेका छन् यो कार्यालयमा चाहिँ के रहेछ त हामीले तिरेको करबाट सेवा सुविधा लिइसके पछाडि राष्ट्र सेवक भनिएका कर्मचारीले राष्ट्रको सेवामा लाग्नु भएको छ भने सेवाग्राही मैत्री वातावरणमा सेवा पक्कै दिनुपर्छ थुप्रै ठाउँमा दर्शकमा अनुभव जाँदै गर्दाखेरि समस्याहरू थुप्रै भेटिएका छन् सम्बन्धित निकायको ध्यान जानुपर्छ कुनै पनि एउटा सरकारी कार्यालयमा सेवाग्राही जाँदै गर्दाखेरि कुनै एउटा हाकिमलाई चिन्न नपरोस् कुनै एउटा हाकिमलाई जदौ गरिराख्न नपरोस् र कुनै एउटा नेतालाई जदौ गरिराख्न नपरोस् बडापत्रमा लेखिएअनुसारको सेवा र सुविधा त्यहाँबाट पाउनुपर्छ सरकारी कार्यालयहरूको व्यतिथि र समस्याको विषयमा बेला बेलामा सञ्चार माध्यमहरूमा खबर आउने गर्दछन् हामीले पनि आम दर्शक महानुभावहरूलाई सरकारी कर्मचारी र सरकारी कर्मचारीको व्यवहारले सेवाग्राहीले शास्ति भएका धेरै कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ यस्तै व्यतिथि प्रदेश नम्बर एकको भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिकामा देखिएको छ जनताको करबाट जनताकै सेवामा खटिने कर्मचारीहरूलाई सरकारले पोसाकको व्यवस्था गरेको छ तर यो गाउँपालिकामा पुग्दा
कुनै गैर सरकारी संस्थामा पुगिएको छ कि झैं लाग्छ, किनकि त्यहाँका कर्मचारीहरूले ड्रेस नै लगाएका छैनन्, अनि हामीलाई ठम्ब्याउनै गाह्रो पर्छ यो गाउँपालिका कार्यालय हो भनेर। केही कर्मचारीहरूले आफू प्राविधिक भएको बहाना बनाउँदै पोसाक लगाउँदा रहेनछन्, अझै प्रशासनमा काम गर्ने कर्मचारी पनि विभिन्न बहाना बनाउँछन् अनि पोसाक लाउँदै लाउँदैनन्। दर्शक महानुभाव, हामी पौवा दुङमा गाउँपालिकामा पुग्दा यस्तै देखियो। सरकारी कर्मचारीले सेवा चुस्त दुरुस्त प्रदान गरून् भनेर विभिन्न समयमा तालिम, गोष्ठी र सेमिनार हुने गर्दछन्, तर यो गाउँपालिकामा त्यस्ता तालिम पुगेकै छैनन्। के कर्मचारीले मनपरि गरिरहेका छन् वा हामीले पोसाक किन लगाउने भन्ने अहम्ता छ यहाँका कर्मचारीहरूमा। यी मध्ये एउटा पक्कै हो दर्शक महानुभाव, पोसाकको मात्र कुरा होइन, सरकारी काम गर्न जनताको सेवा गर्न बसेका कर्मचारीलाई अनुशासनको कुरा सायद सिकाउनु नपर्ने हो, तर यो गाउँपालिकामा जाँदा अनुशासन के हो भन्ने पनि सामान्य जानकारी नभएको देखियो। त्यति मात्र होइन दर्शक महानुभाव, हरेक कार्यालयमा हाजिरी गर्ने व्यवस्था हुन्छ, अझ सरकारी कार्यालयमा त दैनिक हाजिरी अनिवार्य जस्तै छ, तर यो गाउँपालिकाका कर्मचारीहरू हामी पुग्दा दुई दिनसम्म हाजिर गरेकै छैनन्। यसको मतलब कुन कर्मचारी कहिले आयो कहिले आएन त्यसको लेखा जोखा नै छैन गाउँपालिकामा, जे मन लाग्यो त्यही गरे हुन्छ यो गाउँपालिकामा भन्ने जस्तो देखिन्छ। यसले पनि के देखाउँछ भने हाम्रो घर आँगनमा आएको यो सिंहदरबार स्थानीय सरकार र त्यही स्थानीय तहमा काम गर्ने कर्मचारीहरूमा अनुशासन पालना नगर्ने स्वभाव छ भन्ने प्रष्ट देखिन्छ। मन लागे काम फ्याट्टै गर्ने, मन नलाग्दा एकै दिनमा हुने कामलाई पनि हप्ताउसम्म आलटाल गरिदिने परिपाटीले आम जनता स्थानीय सरकारको कामप्रति रुष्ट भएका होलान् भनेर अनुमान गर्न गाह्रै पर्दैन। त्यसैको उदाहरणका रूपमा भोजपुरको पौवा दुङमा गाउँपालिकालाई लिन सकिन्छ। हो दर्शक महानुभाव, यो पौवा दुङमा गाउँपालिका वडा नम्बर 3 कार्यालय हो। यो कार्यालयको बोर्ड हेर्नुहोस् त, हो बोर्ड पुरानो भएको छ, झट्ट हेर्दा ठम्ब्याउने गाह्रो पर्ने यो बोर्ड फेर्न नभ्याएको घोडाले कसरी सेवा प्रवाह गरिरहेको होला, हाँसो उठेर आउँछ अनि प्रश्न समेत उब्जन्छ, नभ्याएर वा मतलब नगरेर प्रश्न हामी सबैको मनमा उब्जन्छ। तपाईँलाई एकपटक देखाउँ, सुमित्रा कार्की रोजगार संयोजक शाखा अधिकृत भित्र, लेट्स सी, म तपाईँलाई एकपटक भित्र देखाउँछु। सुमित्रा कार्की रोजगार संयोजक शाखा अधिकृत, चियर खाली छ, तपाईँले देख्न सक्नुहुन्छ, र हामी अरू सबै कोठाहरूतर्फ जान्छौँ। यो चाहिँ प्राविधिक शाखा, प्राविधिक शाखामा को हुनुहुन्छ लेट्स सी, हामी एकचोटि भित्रको दृश्य अवलोकन गर्छौँ। सर नमस्ते, म आउन सक्छु? नमस्ते नमस्ते सर, नमस्ते नमस्ते। हजुरको नाम? म राम तामाङ। ओके, यो शाखामा? हजुर। के हेर्नुहुन्छ यहाँ? म यहाँको असिस्टेन्ट सब इन्जिनियर हो। असिस्टेन्ट सब इन्जिनियर, ओके। हजुरको चेयर कुन? त्यो चेयरमा बसिरहनु भएको थियो, त्यो चेयर कसको? ए, भनेपछि चेयर पनि चेयर हुन्छ? होइन, यो कसको चेयर? ए, सरको। ओके सर, नमस्ते, आराम हुनुहुन्छ? आराम, चलिरहेछ काम? चलिरहेछ सर। नमस्ते। नमस्कार। हजुरको नाम? म अनिल राई। यो हजुरको टेबल, ओके, थ्याङ्क यू। जसको नाम भाव, हामी आज पोवादुम्बा गाउँपालिकाको कार्यालयमा छौँ, लेट्स सी यहाँको वस्तुस्थिति अवस्था तपाईँलाई देखाइरहेका छौँ, र हामी अर्को शाखा बेगबहादुर श्रेष्ठ लेखापालभित्र भनेर भनिएको छ, आर्थिक प्रशासन शाखा। सर नमस्ते। सर नमस्ते, म आउन सक्छु? ओके, यो चाहिँ लेखा शाखा रहेछ। सर नमस्ते। नमस्कार। हजुरको नाम? लेखापाल सर होता हुनुहुन्छ, म सुरेन्द्र राई, शाखा अधिकृत। ओके सर नमस्ते। म बेगबहादुर श्रेष्ठ, लेखापाल। हजुरहरूलाई चियरमै भेट्यो, थ्याङ्क यू है। हजुर को के? अफिस हेल्पर। ए, अनि के गर्दै हुनुहुन्छ यहाँ? हेल्प सरलाई। सर के, सेवाग्राही? ए, सेवाग्राही के लिएर आउनुभएको? यता आउनुहोस् न, के कामको लागि आउनुभएको? एउटा उपभोक्ता समितिबाट काम गरेको थिएँ, त्यसको पेमेन्ट लिनुपर्ने छ। अनि भयो काम? हुँदैछ, सरले हेरिदिनु हुन्छ। यो गाउँपालिकाबाट काम कारबाही कतिको चुस्त दुरुस्त छ? खोइ, हामीले भेटिन्छ कि भेटिन्न कर्मचारीहरू? भेटिन्छ भेटिन्छ हजुर, थ्याङ्क यू। र अर्को कार्यक्रममा हामी जान्छौँ। आज हामीले यहाँबाट योजना तथा अनुगमन शाखा, जिन्सी प्रशासन शाखा दर्ता चलाने। हेलो सर नमस्ते। नमस्कार। हजुरको शुभ नाम? शिवराम दाहाल। हजुर, हजुरको टेबल यही हो? ओके, यो टेबलको अरू टेबलको खोइ? यो पल्लो टेबलको उहाँ उसमा जानुभयो रहेछ, के अरे, मिटिङ छ जिल्ला, ए त्यसले गर्दाखेरि उहाँ जानुभएको छ आज, हिजो र आजको मिटिङ। बिदा हो? होइन, बिदा होइन, उहाँ अब यो के भन्छ, काज भनौँ, काजमा पठाएको केही प्रमाण छ? छ, चिठी सहितै जानुभएको छ उहाँ।
प्रमुखको कार्यकक्ष प्रमुखको कार्यकक्ष माथि उपप्रमुखको उपप्रमुखको माथि नै अरू अरू शाखाहरू कता छन् अरू शाखा यथा लेखा शाखा यथा छ प्राविधिक शाखा अलिक प्रशासन शाखा कहाँ छ प्रशासन शाखा प्रशासन हेर्ने हजुर हो सर मलाई एकचोटि प्रशासन शाखाबाट उपलब्ध गराइदिनुहोस् कतिजना कर्मचारी हुनुहुन्छ यहाँ हजुर अब यो चाहिँ म पनि अलिक नयाँ नयाँ नै हो यहाँ म हजुरलाई हाजिरै हेरेर भनिदिन सक्छु है आज को कहाँ कहाँ हुनुहुन्छ कसको हाजिर भएको छ एकचोटि आज प्रायः सबै नै कर्मचारी हुनुहुन्छ अब यी हाम्रा नेताजी भन्दा बाहेक उहाँ चाहिँ जागिर छोडेर हिँडिसक्नु ए तिनजना दुईजना मात्र गर्नु तिनजना यो एकाउन्ट साहब हुन्छ चारजना उहाँ बिदा भन्ने मैले बुद्धिमान त हामी पाँचौँ दर्शक मानव एकचोटि म उहाँलाई फोन हाल्दैछु बिदा पनि उल्लेख छैन र हाजिर पनि छैन दुई दिनको हो ओके दुई दिनदेखि उहाँ कहाँ हुनुहुँदो रहेछ अनिल राई सही भनेको सब इन्जिनियर पोवादुम्बा पाँच रहेछ उहाँ भेट्छु म एकचोटि बुझ्छु हेलो सर नमस्कार हजुर नमस्कार आराम हुनुहुन्छ सर हजुर अनिल राई सर बोल्नुभयो हजुर कता हुनुहुन्छ सर म एकछिन तपाईँको कार्यालयमा यसो भेटघाट गर्न आएको थिएँ ए कहाँ कुन शाखामा हुनुहुन्छ ए प्राविधिक शाखामा हुनुहुन्छ ल ठिक छ एकछिन भेट्न पाइन्छ ए म प्रशासन शाखामा छु सर एकचोटि ओके जसको महानुभाव उहाँ अफिस आउनुभएको छ अब यसलाई हाजिर गर्नुहुन्छ या यो गोयल रहन्छ अनिल राईको हामी प्रमुख प्रशासकीय अधिकृतसँग यो विषयमा पक्का पनि जानकारी लिनेछौँ एउटा अनुशासित कर्मचारी भइसके पछाडि नेपाल सरकारको नुन पानी खाइसके पछाडि अथवा नेपाल सरकारको कर्मचारी भइसके पछाडि आफ्नो कार्यालयमा समयमा आउने सेवाग्राही मैत्री वातावरणमा सेवा दिने उहाँहरूको कर्तव्यभित्र पर्छ अनिल सर आउनुभयो अनिल सर हजुर प्लिज एकचोटि आइदिनुहोस् न है प्लिज फेरि यता आइदिनुहोस् एकचोटि हजुरको नाम अनिल राई हो हजुर हो सब इन्जिनियर असिस्टेन्ट सब इन्जिनियर असिस्टेन्ट सब इन्जिनियर है अलि यता आउन मिल्छ होला नि आइदिनुहोस् न है यो गाउँपालिकाको हाजिरी हो सर हजुर हो तपाईँ अफिसमा हुनुहुन्छ कि घरमा आज मैले अहिले चाहिँ गरेको छुइनँ सर किन नगर्नु भएको जानु तयार भइरहेको थियो त्यही भएर अहिले गरेको छैन दुई दिनको हाजिर छैन हिजोबाट हो सर अनि अहिले त तपाईँ आउनुभयो नि त अफिस हजुर किन गर्नु भएन अब गर्ने तपाईँले जे गर्दा नि हुन्छ त्यस्तो त होइन सर तपाईँ राष्ट्रको सेवक हो कि होइन हो हो भने एउटा राष्ट्र सेवकबाट यस्तो कार्य हुँदै गर्दाखेरि त एकै दिन आएर धस्काउन पाइन्छ अब होइन त पाइँदैन सर तपाईँहरू अरू सेवाग्राही आउँदाखेरि सेवाग्राहीलाई पनि अनुशासनको पाटो सिकाउनु पर्ने आफ्नै अनुशासन बिर्सिनुहुन्छ अनि तपाईँहरूबाट के अपेक्षा गर्ने अब सेवाग्राहीले सरी हजुर मैले यति चाहिँ होइन हाजिर गर्नु छ म अघि नै आएको थिएँ होइन 10 बजे तर मैले हाजिर गर्नु चाहिँ तपाईँ 10 बजे आउनु भएकै छैन भनेर मैले भन्छु त्यो त हो सर हाजिरमा देखेन सर त्यो के हुन्छ हाजिर फेरि हुन्छ त्यो हुँदैन कति सजिलो है अनि नेपाल सरकारको कर्मचारी भए पछाडि ड्रेस अफ ख्याल गर्नु पर्दैन तपाईँहरूको यही हो हामी फिल्ड कर्मचारी हो होइन फिल्डको लागि छुट छ सरकारले छुट गरिरहेको छ फिल्डलाई हामी अब बाहिर कुनै बेला अब उसमा जानु फिल्ड जानुपर्ने तपाईँहरूलाई हामीले चिन्नु पऱ्यो नि त तपाईँको कार्यालयमा आउँदा तपाईँहरूलाई चिन्नु पऱ्यो आइडी कार्ड देखिनु पऱ्यो सर हजुरको ड्रेसबाट उहाँ चाहिँ कर्मचारी हुँदो रहेछ भनेर केही कुरा जानकारी लिन पाउनु पऱ्यो यो त हाम्रो नैसर्गिक अधिकारको कुरा हो नि होइन किन त फिल्ड हिँड्दाखेरि अब ड्रेसमा जाँदा अलिक असहज हुन्छ कि भनेर हामी अब यतिकै हिँडिरहेको हुन्छौँ अब अब यो हाजिर के हुन्छ यो होइन यो त अब म गर्दिनँ आइन्दा अबदेखि अफिस समय कति बजीदेखि कति बजे 10:05 तपाईँ आज अफिस आउनु भएको छैन अफिसमा हुनुहुन्छ भौतिक शरीर तर अनुशासनमा म फिल्ड जानुपर्ने भएकोले मैले अहिले गरेको छुइनँ हामी एक खालको आन्तरिक छलफलमा पनि थियौँ अघि तपाईँ हाम्रो शाखामा बस्नुभयो होइन छलफल गर्नुहोस् योजना बनाउनुहोस् फिल्डमा जानुहोस् काम गर्नुहोस् जनताको तपाईँलाई शुभकामना तर एउटा कुरा के भने
तपाईँलाई मैले खोज्यो भनेदेखि त तपाईँको हाजिरी हेरेर अथवा तपाईँको प्रमुख प्रशासकीय अधिकृतले चाहिँ खोइ भनेर चेक गर्नुभयो भनेदेखि त तपाईँलाई अप्ठ्यारो पर्दैन कि छोडिदिनुहुन्छ? त्यस्तो त हुँदैन हुँदैन भने अनुशासनलाई अब ख्याल गर्ने होइन, ठिकै छ, आइन्दा यस्तो हुन्छ कि हुँदैन सर? थ्याङ्क यू सर। अर्को प्रश्न गरेँ तपाईँलाई, तपाईँहरूलाई सरकारले ड्रेस भन्या छैन? छ हजुर। अनि हजुरको ड्रेस यही हो? अब यो करिब करिब मैले त प्रायः ड्रेसै लगाएको छु, यो एउटा मात्रै आज सर्ट धोएको कारणले, अथवा त्यो आज के बार हो? आज मङ्गलबार हो, म घर मेरो श्यामशिला, म यहाँ बस्छु डेरामा, त्यही कारणले गर्दाखेरि, तर मिल्दोजुल्दो लगाएर आएको छु सर मैले। त्यसो भए मिल्दोजुल्दो भनिसके पछाडि चाहिँ हजुर आजको लागि चाहिँ अब त्यस्तै भयो भन्नुपर्छ। के हो, गल्ती हो कि होइन? यो अलिकति त गल्ती नै हो। आगामी दिनमा सुध्रिन्छ? यस्तो हुँदैन, मबाट प्रायः म अब 30 वर्ष जाहिर भएको मान्छे, म लगाइ नै रहन्थेँ, यहाँ अरू सरहरूलाई सोद्धा पनि थाहा हुन्थ्यो, आज चाहिँ यो अब अलिकति भएकै हो, म आफै स्वीकार छु। हजुर, अरू हेर्नु, पौवादुम्बा गाउँपालिकाको कार्यालयमा हामी छौँ, पौवादुम्बा गाउँपालिका च्याङ्ग्रीमा, च्याङ्ग्रीबाट कार्यक्रम हामीलाई भन्नु सक्यो क्रस चेक तपाईँ समक्ष लिएर प्रस्तुत हुँदै गर्दा हामी कसैसँग आग्रही पूर्वाग्रही भएर होइन कि सरकारी कार्यालयमा काम कारवाही कसरी चलिरहेको छ यो निगरानी गर्नु हाम्रो दायित्व र कर्तव्य पनि हो। जनताका सवालहरूलाई उत्थान गर्दै हामी अगाडि बढिरहेका छौँ र ओके, अर्को को हुनुहुन्छ? यो वरतेन्द्र राई भन्ने हुन्छ, नाप्रस हो, उहाँ चाहिँ अफिसमै हुनुहुन्छ, अब खोइ किन हाजिर गर्नुभएको छैन। अब जसो महानुभाव, यो कार्यालयमा त जे गरे पनि हुँदो रहेछ भन्न हामीले मजाले सक्छौँ। आज हामीले क्रस चेक गऱ्यौँ र हामी क्रस चेक गर्न आइपुग्दाखेरि चाहिँ पोवादुम्बा गाउँपालिका कार्यालयमा कर्मचारीले ड्रेस लगाउनु भएको छैन, स्पष्ट तपाईँहरूले देखिसक्नु भएको छ। कमसेकम एउटा अनुशासनको पाटोबाट पनि ख्याल गरिदिनु होला सबिनै, मेरो अनुरोध छ। राष्ट्रको सेवक कर्मचारीहरू यहाँहरू सबैले यो विषय चाहिँ बुझिदिनु होला। हामी तपाईँहरूसँग राम्रो काम गर्दै अगाडि बढ्नुहोस् हाम्रो शुभकामना छ, र तपाईँहरूले राम्रो गरेको कार्यलाई सल्युट पनि गर्छौँ। यद्यपि तपाईँहरूले गरेका गलत कार्यलाई छोपिराख्नुपर्छ, जदौ गरिराख्नुपर्छ, नमस्कार गरिराख्नुपर्छ, कार्यालयभित्र प्रवेश गर्दै गर्दा नेपालको झन्डा टेबलमाथि राख्नु भएको छ, सर नमस्कार भन्दा नमस्कार फर्काउनु हुँदैन भने हामी पनि नागरिक हो यो देशको, यो देशको नागरिकले सरकारी कार्यालयबाट सेवा सुविधा जुन जुन पाउनुपर्ने छ त्यो चाहिँ नियमसँग ढङ्गबाट पाउनुपर्छ। बडापत्रमा लेखिए अनुसार करिब करिब जति पनि कार्यालयमा म पुगेका छु सायदै काम भएका छन्, एकदमै कम मात्र, त्यसर्थले गर्दा सेवा गरे सेवाग्राही मैत्री वातावरणमा चाहिँ काम होस्। हामीले यहाँबाट आज कार्यक्रम हामीलाई भन्नु छ दिइरहेका छौँ, हामीलाई भन्नु छ क्रस चेक यहाँबाट दिँदै गर्दाखेरि यो गाउँपालिकाका प्रमुख किरण राई एकजना युवा पनि हुनुहुन्छ तपाईँको कार्यालयमा, किरण सर तपाईँको कर्मचारीलाई अनुशासनमा राख्न सक्नु भएको रहेनछ हामी यो भन्न सक्छौँ, किनभने अनुशासन भन्ने कुरा मान्छेलाई सत्मार्गमा हिँडाउने एउटा त्यस्तो कडी हो जसले धेरै कुराहरू सिकाउँछ। कर्मचारी भइसके पछाडि नेपाल सरकारले निर्धारण गरेको ती ड्रेसहरू लगाउनु पर्छ कि पर्दैन यो कुरा पनि सोचिदिनु होला। म वरतेन्द्र राई सरलाई कुरिरहेको छु, उहाँले पनि हाजिर गर्नु भएको छैन, हाजिरी हेर्दाखेरि उहाँ कार्यालयमा आउनु भएको छैन म यो भन्न सक्छु, तर उहाँ कार्यालयमा आउनु भएको छ वा छैन बुझ्दै हुनुहुन्छ। फेरि स्वागत छ, धन्यवाद सर। हजुर नेपाल सरकारको कर्मचारी हो? हो, तर म होइन भन्छु, आज चाहिँ त्यस्तै पर्न गयो। यो ड्रेस त नेपाल सरकारले स्पष्ट छुट्याइदिएको छ नि हजुरलाई, होइन? आज त्यस्तै पर्न गयो सर, यस्तो आज धेरै दिन पर्छन् र यो कार्यालयमा होइन, त्यस्तो त नपर्नु पनि हो, यो तपाईँको गल्ती हो कि होइन स्वीकार गर्नुपर्छ। अब सुध्रिन्छ कि सुध्रिएन? प्रतिबद्ध छ। थ्याङ्क यू। अर्को सर हुनुहुन्छ यता सर, नमस्ते। नमस्ते, धन्यवाद। म कुनै रेस्टुरेन्टमा जाँदैछु कि सरकारी कार्यालयमा आउँदैछु? सरकारी कार्यालयमा। सरकारी कार्यालयमा तपाईँ कर्मचारी हो भनेर चिनिने के छ प्रमाण? हजुर, अब सरकारी कार्यालयमा यो आर्थिक प्रशासन शाखामा बसिरहेको छु र काम गरिरहेको छु भन्ने मात्र। हजुरको प्रमाण चाहिँ त्यो भयो, तपाईँ यहाँबाट उठेर यहाँ बाहिर गइसके पछाडि कुनै पनि सेवाग्राहीले नागरिकले तपाईँ सरकारको कर्मचारी हो सरसँग चाहिँ यसरी सपोर्ट लिनुपर्छ भनेर चिन्नकै लागि होला नि सरकारले निर्धारण गरेको ड्रेस होइन? हो, चिन्नकै लागि हो। अनि यो जेठ असार लागेपछि चाहिँ म लेखापालको कार्यमा चाहिँ कति बेला कोलिनी कहाँ जानुपर्ने, असार साउन्डको बेलामा चाहिँ म एकचोटि ड्रेसमै कुदेँ, बाइकमा कुद्दाखेरि सबै सेतो हिलाममै भएर पुगेछु। त कुर्सीमा बस्नु भएको छ नि त? कुर्सीमा बसेपछि स्वीकार्छु,
यो गल्ती हो कि होइन? गल्ती नै हो। स्वीकार्नुहुन्छ? स्वीकार्छ। भोलिबाट के हुन्छ? भोलिबाट चाहिँ अब ड्रेसको पालना गर्ने लगाएर। थ्याङ्क यू सर, फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। सरकारले निर्धारण गरेको ड्रेस अब यही हो? हाम्रो होइन। कुन हो? सेतो सर्ट र निलो प्यान्ट छ। सर्ट त सेतै होला, निलो प्यान्ट यहाँ त जे गरे नि हुँदो रहेछ क्या? होइन, हामी फिल्ड हिँड्न लागेको, त्यसैले अघि हामी त्यहाँ फिल्डमा जानको लागि सल्लाह गर्दै थियौँ। फिल्डमा त अब सधैँभरि ड्रेस लगाएर सम्भव भएन, धुलो मुलम। त्यसो भए तपाईँहरू फिल्डमा हिँड्ने प्राविधिकलाई चाहिँ छुट छ? छैन, अविश्वस्त त हामी लाउँछौँ, तर आज चाहिँ फिल्ड अहिले हामी कहाँ छौँ? अहिले त अफिसमै छौँ, तर अब फिल्ड हामी कुदिहाल्नुपर्छ, त्यसैले हामीले ड्रेस लगाएको छैन। सर नमस्ते फेरि पनि। सरकारले निर्धारण गरेको ड्रेस अब कस्तो हो? ड्रेस चाहिँ सेतो सर्ट र निलो प्यान्ट हो, तर हामी फिल्डको कर्मचारी फिल्ड हिँड्न लागेको। तपाईँको त सेतै रहेछ नि त सर्ट? सेतै छ, तर पनि हामी फिल्ड हिँड्न हालेको। टोपी चाहिँ मिल्यो कि? टोपी त अब नेपालीले टोपी त लाउनै पऱ्यो नि त। थ्याङ्क यू, धन्यवाद। दर्शक महानुभाव, यति बेला मसँग हुनुहुन्छ वरतेन्द्र राई, जो यही कार्यालयमा कार्यरत हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर आज कहाँ हुनुहुन्छ? म कार्यालयमा छु। के कार्यालयमा? म कृषि शाखा प्राविधिक रूप। गाउँपालिकामै हुनुहुन्छ नि, कार्यालयमै हुनुहुन्छ? हजुर। हजुरको यो हाजिरले त देखाएन नि, हजुरले जे गर्दा नि हुन्छ? होइन, यस्तो हो, म चाहिँ फिल्डको कर्मचारी पनि हो, होइन, प्राविधिक भएको हिसाबले म तपाईँको बिहान चाहिँ फिल्डमा गयो अरे, अहिले फेरि तर तत्काल आएर चाहिँ तपाईँको किसानहरूसँग त्यो अलिकति पर्खिराख्नु भएको रहेछ। फिल्ड र कति सजिलो है, म फिल्डमा जान्छु, फिल्डको स्टाफ, फिल्डको स्टाफलाई, फिल्डको कर्मचारीलाई चाहिँ सरकारले छुट दिएको छ त्यस भए हाजिर गर्न? होइन, म यस्तो हो तपाईँको, म चाहिँ 24 घन्टा किसानले जुन बेला मलाई कल गर्छ नि म जान्छु कि, तपाईँको समस्या के आयो? थ्याङ्क यू सर। गाह्रो नमान्दै एकचोटि यता आइदिनुहोस् न, मिल्छ? मिल्छ नि है। हजुर सरकारी कर्मचारी, मैले हजुरलाई सम्मान गर्छु, हजुरको अपमान गरेको होइन, यद्यपि म सरकारी कार्यालयमा आएको छु, होइन? नेपाल सरकारले निर्धारण गरेको ड्रेस अप यही हो सर? होइन, म फिल्डमा गएको थिएँ नि त, त्यही भएर म फिल्डबाट चाहिँ यताबाट आएर अहिले होइन, मलाई चाहिँ त्यहाँ सेवाग्राही सबैले फिल्ड उतातिर इन्जिनियर साहबहरू पनि त्यसै भन्नुहुन्छ, होइन, यो प्राविधिक शाखाकोले चाहिँ सबैले दिने जवाब एउटै किन हुन्छ? होइन, अर्को चाहिँ समस्या के छ मलाई थाहा भएन तपाईँको, मैले चाहिँ तपाईँको फेरि अब किसानले डाएको हुनाले गएर अहिले चाहिँ यति यतै म कार्यालय आएको छु अहिले यहाँ। आज आज के हुन्छ होला मलाई भनिदिनुहोस् न, आजको हाजिर हुन्छ कि हुँदैन? आजको त हुँदैन, पक्का हो? आइन्दा अब यो कुरा सुध्रिन्छ कि सुध्रिँदैन? होइन, सुध्रिन्छ, यो त म हजुरहरूलाई मैले बताइसकेँ होइन, तपाईँको तपाईँको गल्ती चाहिँ हो कि होइन? होइन, म त्यही त म अबेला आएँ, म कार्यालय चाहिँ तपाईँको फिल्डमा किसानकोमा जानुपर्ने हुनाले अहिले तपाईँको यो विभिन्न फलफुलको बिरुवाहरूको मागको कुरा आएको छन् होइन, तपाईँको टनेलको कुराहरू आएको छन्, यस्तोको चाहिँ मैले त्यो सहजीकरण गर्नुपर्ने हुनाले उहाँ किसानहरूसँग र सहजीकरण गरेर अलिकति ढिलो आज आएको हुँ। अब चाहिँ यो कार्य दोहोरिँदैन? दोहोरिनु पऱ्यो। थ्याङ्क यू सर। थ्याङ्क यू। जस्तो महानुभाव, म उहाँ सरलाई फोन हालिरहेको छु, बुद्धिमान तामाङ नासु हुनुहुन्छ, पाँचौँ उहाँ चाहिँ काजमा भनेर भन्ने कुरा है, एकचोटि हामी क्रस चेक गर्न खोजिरहेका छौँ। उहाँको फोन उठेन, हामी अरू शाखातर्फ जान्छौँ। सम्झना राई उपप्रमुख अर्थात् उपाध्यक्ष बाहिर भनेर बोर्ड राखेको छ, भित्र कोही पनि हुनुहुन्न, हामी अर्को शाखामा जान्छौँ एकपल्ट। र शालिग्राम भट्टराई, शालिग्राम भट्टराई प्रमुख प्रशासकीय अधिकारी, एक्सक्युज मी सर, नमस्ते, म आउन सक्छु नि है? जस्तो महानुभाव, हामी यति बेला पौवादुम्बा गाउँपालिकाको कार्यालयमा छौँ, भोजपुर जिल्ला साबिकको च्याङ्रे गाविस, र जसको केन्द्र च्याङ्रे, यति बेला हामी पौवादुम्बा गाउँपालिकाको कार्यालयमा छौँ, प्रदेश नम्बर 1 पहाडी जिल्ला भोजपुर, भोजपुरको च्याङ्रेमा। र हामी सबै शाखामा गयौँ, सबै शाखामा जाँदाखेरि कुनै शाखामा कर्मचारी हुनुहुन्न, कुनै शाखामा ड्रेस अप छैन, कसैको हाजिर छैन, होइन यो कार्यालयमा जसले जे गर्दा पनि हुन्छ, मिल्छ कि मिल्दैन? जे गर्दा पनि हुन्छ भने किन? यी सवाल लिएर हामी पौवादुम्बा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शालिग्राम भट्टराईको कार्यकक्षमा आइपुगेका छौँ। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। के छ खबर खबर? अरू ठिकै छ, अब यस्तो चल्दैछ, ठिकै छ। यो सरकारी कार्यालय हो है सर? हजुर। सरकारी कार्यालयमा कर्मचारीले ड्रेस लाउनु पर्दैन? पर्छ। के हेरेर बस्नु भएको छ त हजुर, तल गएर एकचोटि निरीक्षण गर्नुभएको छ? होइन, यस्तो हो, अब प्राविधिक कर्मचारीहरू भनेको चाहिँ फिल्डमा गएर आउनुभएको हुन्छ, अब बिहान पनि फिल्डमा गइया हुन्छ,
त्यो भएर अब कतिपय कर्मचारीले नलाउनु भएको होला, यहाँ बस्ने कर्मचारीहरूले प्रायः हामी म त अब नियमित लगाउँछु होइन, अरू साथीहरू अब कुनै त्यस्तो आज अफर तपाईँ नलाएको हुनसक्छ नत्र भने यहाँ लाउनुहुन्छ। केही दिन यता मैले फलोअप गरिरहेको छु, नोटिस गरिरहेको छु, अप्पर झट सधैँभरि पर्दैन होइन, इमर्जेन्सी भन्ने कुरा जसलाई पनि पर्छ, तर लगातार त्यही ड्रेसअपमा आउट ड्रेसमा देखिरहँदाखेरि त्यो नियत हो कि भन्ने हामीलाई लाग्यो। होइन यस्तो हो, अब करारको कर्मचारीहरूलाई चाहिँ हामीले ड्रेसको भत्ता दिएको हुँदैनौँ, त्यही भएर उहाँहरूलाई चाहिँ अब हामीले नियमित राख्न सक्दैनौँ होइन। करारको ड्रेसको कुरा ल ठिक छ, तपाईँले भन्नुभयो यो प्राविधिकतिर अथवा इन्जिनियरिङतिर इन्डिकेट गर्नुभयो, दिनै पछि त फिल नपर्नु नि सक्छ नि सर। अब अहिले चाहिँ यो जेठ असारको महिना हो कि, हामी प्राय अब अहिले त झन् इन्जिनियर सर पनि हुनुहुन्न, त्यो भएर त्यो चाहिँ प्रायः पर्छ सर। अहिले यो जुनसुकै सरकारी कार्यालयमा गएर जवाफ खोज्यो, कमन पारम्परिक जवाफ आउने कि, त्यसो भएदेखि त इन्जिनियरहरूले त अथवा प्राविधिकहरूले लाउनु पर्दैन भने त हाफ प्यान्टमा आइदिनु भइगयो नि। त्यस्तो त हुँदैन, फर्मल ड्रेस त नियम अनिवार्य लाउनै पर्ने हुन्छ नि, फर्मल ड्रेस चाहिँ होइन। जिन्सको प्यान्ट घुँडामा च्यातिएको लाएर आउँदा सेवाग्राही हो कि कर्मचारी नागरिकले स्पष्ट चिन्नु पर्दैन। अब उहाँहरूले अब यो चाहिँ जस्तै आइडी कार्ड भेट्न सकिन्थ्यो होला, हेर्न सकिन्छ होइन, त्यो पनि छैन त, हामीले सबैलाई दिएकै छौँ आइडी कार्ड चाहिँ, अब के कारणले उहाँहरूले भेट्नु भएको छैन। हजुरले पनि भर्खर हाम्रै अगाडि भेट्नुभयो, म त ड्रेसमै छु, अब आफ्नो कार्यको चाहिँ छु, मेरो आधा चाहिँ छुटेछ, नत्र म सधैँ लाउँछु, नत्र मेरो गोजीमै हुन्छ, अब नियमित हुन्छ यो त मेरो गोजीमै हुन्छ सधैँ। अनि जुन कर्मचारी अब धेरै कर्मचारीहरू जति बेला आए पनि हुने, हाजिर जति बेला गरे पनि हुने, उस्तै पर्यो भनेदेखि तपाईँको हाजिर खातामा दुई दिनदेखि चाहिँ हाजिर छैन कर्मचारीको के तरिका हो यो? जस्तै अब हाजिर नियमित नै छ, जस्तै अब एकजना सर हाम्रो तालिम पर जानुभएको छ होइन, अरू लघु कर्मचारीहरूले अब बिहान आएछ नियमित हाजिर गरेकै हुन्छ। म तपाईँलाई प्रमाण देखाउन सक्छु, मसँग क्यामेरामा सुरक्षित छ, प्रशासन शाखामा कार्यरत कर्मचारी फिल्डमा जानुपर्छ कि पर्दैन? प्रशासन शाखाको प्राय कमै जानुहुन्छ, प्रशासन शाखा फिल्डमा जानुहुन्छ, प्रशासन शाखाकै कर्मचारीले ड्रेस लाउनु भएको छैन अनि हामीले कसरी चिन्ने? होइन अब प्रशासन शाखा कर्मचारी आज अब घरबाट आउनु भएकोले बाटोमा ऊ भएर पनि नलाएको हुनसक्छ होइन। आज यस्तो हो कि अब कसैको भैँसी बिहाएको हुन्छ, कसैको गाई गोठालो गर्न जानुपर्छ, कसैको के समस्या नभएको त को छ भने कि, यो त सरकारी कार्यालयमा हो सर, सरकारी कार्यालयमा म आएको छु, मैले प्रत्यावर्त गर्न पाउनुपर्छ कि पर्दैन? एउटा नागरिकले कुनै सरकारी कार्यालयमा जाँदाखेरि उहाँ चाहिँ सरकारी कर्मचारी हो, उहाँबाट सपोर्ट लिन पाइन्छ भनेर भन्ने हिसाबबाट पनि चिनियोस् भन्नको लागि होला नि त सरकारले त निर्धारण गरेको। त्यो अब ड्रेसको त अब सरकारले त्यसैलाई पनि यो लागु गरे हो होइन, जसमा चाहिँ अब मैले भनिहालेन अघि, अब आज चाहिँ सरहरू घरबाट आउनुभएको सरहरूले अब सुधार्नुहुन्छ कि सुधार्नु? अब त सुधार्छु नि, अब किन नसुधार्नु? मैले अहिले तपाईँहरू अब अहिले इन्टरभ्यू लिएर गइसकेपछि त अब म उहाँहरूलाई चाहिँ सर्कुलरै जारी गर्छु नि, सर्कुलर जारी गरेर भोलिदेखि नियमित त्यसो गर्नु होला। अनि अब प्राविधिक कर्मचारीको हकमा पनि म चाहिँ क्लियर कुरा, प्राविधिकको हकमा पनि इमर्जेन्सी बाहेक त डे टु डे नै हो, प्राविधिक कर्मचारी अब हाम्रो चाहिँ पाहाडी एरिया हो, पाहाडी एरिया भनेको त ठुलो एरिया हुन्छ हेर्नुहोस्, जस्तै अब म चाहिँ यहाँबाट स्यामशिला ठुलोदुम्मा गएको हुन्छु बिहान, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब बिहानै त ड्रेस लाएर अब हिँड्ने सम्भव पनि हुँदैन। अर्को कुरा चाहिँ त्यो पल्ला छेउको तलको पल्ला छेउको शाखा कुन हो? पल्ला छेउको चाहिँ भूकम्पको, त्यहाँ त्यहाँ कर्मचारी बस्नु पर्दैन, त्यहाँ चाहिँ रोजगार संयोजक म्याडम अहिले यहाँबाट जानुभयो, उहाँ म्याडम पनि हुनुहुन्छ, भूकम्पको कर्मचारी चाहिँ उहाँ फिल्डमा हुनुहुन्छ होला, भूकम्पको एकजना प्राविधिक हुनुहुन्छ। बाहिर निस्के पछाडि त्यो नेम प्लेटमा बाहिर भनेर लेख्न त सकिन्छ होला? यो उहाँ चाहिँ यहाँ मात्रै आउनुभएको हो कि, त्यो भएकोले गर्दाखेरि बाहिर नलेखिएको हो क्या सर, उहाँ चाहिँ अब अहिले यहाँ म्याडम उहाँले नि त ड्रेस लाउनु पऱ्यो होला नि, त्यो उहाँलाई ड्रेसको भत्ता दिएको छैन, त्यो भर्खर नियुक्ति हुनुभएको पनि हो पहिलो कुरा, रोजगार संयोजक, त्यो भएको कारणले गर्दाखेरि त्यो नगरे। अरू डे टु डे अपरेसनमा समस्या त छ अरे गाउँपालिकामा, जनताको जनगुनासो धेरै सुनियो, विकास निर्माणका कार्यहरू त्यत्तिकै छन् रे, बाटाघाटा त्यस्तै, कहीँ चाहिँ तपाईँहरूले जनता पानी खान पाएको छैनन्, पानी खान जनता नपाएको ठाउँमा चाहिँ पानी पुर्याउनु पर्ने ठाउँमा तपाईँहरू चाहिँ स्पोर्टमा भनेर चाहिँ कवडहल बनाउँदै हिँड्नु भएको छ अरे, खोइ के अरे, यो यस्तो पनि हुन्छ सर? यस्तो हो सर, अब कहाँ के गर्ने, जस्तै कसैलाई पानी दिने, कसैलाई बाटो दिने, कसैलाई अब कवडल बनाउने अथवा के गर्ने भन्ने विषय चाहिँ यहाँका जनप्रतिनिधि विषय हो, यो मैले फलानु ठाउँमा योजना छुट्याउनुहोस्, यहाँ पानी दिनुहोस्, मैले यहाँ बाटो दिनुहोस् मैले भन्न मिल्दैन हो, यो चाहिँ जनप्रतिनिधि गर्नु। अब उहाँहरूले कहाँ के गर्ने, जस्तै उहाँहरूले यहाँ हामीले चाहिँ फलानुदेखि फलानु ठाउँमा चाहिँ सडक बनाउने योजना छ है
भनेर उहाँहरूले छुट्याएपछि अब त्यस पछाडि हाम्रो काम हो त्यो विषयमा चाहिँ अध्यक्षज्यू कति दिनको लागि बाहिर हुनुहुन्छ अब अध्यक्षज्यू चाहिँ एक हप्ताको लागि बाहिर जानुभएको अध्यक्षज्यू कहाँ जानुभएको बिरामी भएर जानुभएको छ अफिसै आउनुभएको थियो आज अनि अफिस आउनुभएको थियो नि उहाँको चाहिँ यो उसमा अब अस्ति नै चाहिँ यो घाँटीमा समस्या भएकोले जानुभएको अब उहाँ चाहिँ भरे भोलि आइपुग्नुहुन्छ होला फोनमा सम्पर्क गरेर बोल्न त मिल्छ होला मसँग अब अहिले मसँग हिजो चाहिँ सम्पर्क भएको थियो अब तपाईँहरूलाई म नम्बर दिन्छु कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले यो कर्मचारीले जे गर्दा नि हुने सिस्टमको अन्त्य कहिलेबाट गर्नुहुन्छ होइन अब यस्तो यहाँ चाहिँ अब मैले भनिहालेँ त जस्तै ड्रेसको विषयमा म अब आज त अब ड्रेस लाउने सम्भावना भएन अब भोलिदेखि चाहिँ अनिवार्य त्यो म लागु गर्छु फेरि हामी आउँदा त्यो प्रत्यावर्त गर्न पाउँछौँ एकदम हुन्छ सर एकदम यो समय र सम्वादका लागि धन्यवाद धन्यवाद दर्शक महानुभाव हामी तपाईँसँग स्याङ्रेबाट जोडिरहेका छौँ विभिन्न सरकारी कार्यालयमा पुग्ने क्रममा यति बेला हामी भेटनेरीमा आइपुगेका छौँ र मसँग अर्को सर हुनुहुन्छ म कुराकानी गर्छु सर नमस्ते नमस्कार हजुर स्वागत छ यहाँलाई हजुर यो सरकारी कार्यालय हो कि होइन हजुर सरकारी कर्मचारी हो हजुर सरकारी कर्मचारीको अनुशासनभित्र के पर्छ ड्रेस हो समयमा कार्यालय आउने साथीले समयमा कार्यालय आउनुभयो वा आउनु भएन त्यो त मैले समय क्रस भए पछाडि आइपुगेँ होइन तर तपाईँले लगाएको ड्रेसले त के भन्छ होइन आज अब धुन खोलेको थियो गर्मी भएर अर्नै लाएर आइयो कति सजिलो जवाब है सर हजुर हजुरले यो विषयमा अलिकति ख्याल गर्नुपर्दैन म सरकारी कर्मचारी हो मसँग सेवाग्राही सेवा लिन आउनुहुन्छ कमसेकम मैले ड्रेस लगाएँ भने मलाई चिन्नुहुन्छ तपाईँ बाहिर घाम तापेर बस्दै रहनु भयो भनेदेखि त यहाँ भेटनेरीमा आउने सेवाग्राहीले त तपाईँलाई त चिन्दैन होइन अब हाम्रो बाहिर पनि अब काम हुन्छ फिल्डमा जाने अब उपचारहरू गर्ने तपाईँ त अहिले तपाईँको टेबुलमा हुनुहुन्छ कुर्सीमा हुनुहुन्छ हो हजुर अनि हिजो अस्ति पनि त लाउनु भएको थिएन हिजो अस्ति अब कहिले कहिले लाइन्छ अब धुन खोल्नुपर्ने हुन्छ होइन सर यो त ससुराली होइन नि यो सरकारी कार्यालय हो सर तपाईँ नेपाल सरकारको कर्मचारी हो तपाईँ ससुराल गए जस्तो जे मन लाउँछ त्यही लाएर जाने यो कार्यालयमा चल्दैन होला नि त के चल्छ चल्दैन हजुर अब अनिवार्य अब लाउनु पर्ने हुन्छ के गर्नुहुन्छ अब अब अनिवार्य नै लाएर अब आइन्छ पक्का हो हजुर अनि यहाँबाट प्रभाव हुने सेवा कस्तो छ अलिकति जनगुनासो तपाईँहरूसँग रहेछ त भेटनेरीले चाहिँ भनेको बेला चाहिँ काम नगरिदिने सम्पर्कमा नआइदिने अथवा चाहिँ नभेटिने समस्याहरू छन् र त होइन अब अहिले कर्मचारीको अभाव अब अहिले प्राविधिक फाँटमा म एक्लै जस्तो छु अब अहिले सबैतिर हेर्नुपर्ने अवस्था अब गाउँमा गएर उपचार सेवा पनि पुर्याउनु पर्ने अवस्था भएकोले अहिले अलिकति कर्मचारी साथीहरूको अभावले गर्दा पनि अहिले सेवा सुविधा औषधिको अभाव त्यसरी दिन सकिराखिएको अवस्था छैन फाटोबाट अब आजदेखि चाहिँ के प्रण गर्नुहुन्छ अब जसरी भयो नि सेवा सुविधा दिने अहिले अब किसानहरूलाई परेका समस्याहरूलाई अहिले भ्याउनु पर्ने अवस्था भइरहेको छ होइन ड्रेसको कुरा ड्रेस अब लारे उपस्थिति हुने यो कमजोरी हो कि होइन हो यो त हाम्रो पनि कमजोरी हो अब अलिकति ड्रेस लार्न आउनु हस् थ्याङ्क यू हुन्छ हस् नमस्कार र हामी अर्को कार्यालयमा आइपुगेका छौँ यो चाहिँ कृषि शाखा सर हुनुहुन्छ अघि मैले उहाँलाई भेटेको थिएँ ओके उहाँ सर चाहिँ यहीँ हुनुहुन्छ फेरि पनि तपाईँको शाखामा चाहिँ तपाईँलाई स्वागत छ धन्यवाद सर यो शाखा कसको शाखा प्रमुख कहाँ जानु अहिले सेवाकालीन तालिमको लागि झुम्कामा जानुभएको छ झुम्का हजुर अनि यो कार्यालयमा कार्यालय सहयोगी हुनुहुन्न कार्यालय सहयोगी अहिले यी यतैबाट प्रशासनपट्टिले हेरिराख्नु भएको छ हाम्रो कार्यालय सके चाहिँ तपाईँको एक नम्बर वडा कार्यालय श्यामशिलामा जानुभएको छ ए भनेपछि सियरिङमा हो सियरिङ यहाँ काम सकेर श्यामशिला जानुहुन्छ होइन नै नै उतै उहाँ अहिले उतै काजमा हुनुहुन्छ ए भनेपछि यहाँ कार्यालय सहयोगी छैन हजुर अहिले ओके जस्तो मानुभयो एकपटक यो टेबलको दृश्य एक म देखाउँ मेरा दर्शकहरूलाई यो टेबलको दृश्य हेर्नुहोस् सबै धुलै लागेको छ माइ गड अब यो शाखा प्रमुखको चियर भनेर भनिएको छ अब के सर हो यो देख्दा तपाईँको आँखा बिजाउँदैन होइन यो हाम्रो जनशक्तिको अभावले नि एउटा कुरा अब यहाँ पनि हेरिराख्नु म दर्शक मान एकचोटि यहाँ
पल्लो त्यो अफिस रुम भनेको छ त्यो अहिले यस्तो दोहोरी त्यहाँ ब्याङ्क आउने पहिले चाहिँ यो कृषिको अफिस त्यतातिर थियो कृषि शाखा चाहिँ यो मात्रै हो हजुर त्यतातिर थियो पहिले अफिस रुम अहिले त त्यहाँ ब्याङ्क आउने भएको हुनाले यतातिर हामी सरेको छौँ हस् धन्यवाद अब त्यो तपाईँसँग जुन कुरा गरियो त्यो कुरा त प्रतिबद्ध छ प्रतिबद्ध छ र सुबिन हामी विभिन्न सरकारी कार्यालयमा पुगिरहेका छौँ र सरकारी कार्यालयको काम कारवाही कसरी चलिरहेको छ कर्मचारी समयमा अफिस पुग्छन् कि पुग्दैनन् सेवाग्राहीले कुन ढङ्गबाट सेवा पाइरहेका छन् हाम्रो निगरानी बढिरहेको छ र यति बेला हामी पौवादुम्बा गाउँपालिकामा छौँ विभिन्न कार्यालयमा पुगेको क्रममा यति बेला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 को कार्यालयमा हामी आइपुगेका छौँ र लेट्स सी भित्र एक्चुली म हेर्छु सर नमस्ते म आउन सक्छु नि होइन ओके नमस्ते मिस आराम हुनुहुन्छ नाम बेनु कुमारी श्रेष्ठ ए के हेर्नुहुन्छ यहाँ म चाहिँ सामाजिक परिचालक योजना फाँट सामाजिक परिचालक र योजना फाँट ओके यो वडा नम्बर 3 को कार्यालय हो हजुर वडा नम्बर 3 को कार्यालय ओके सर भर्खरै बाहिर हुनुहुन्थ्यो आइपुग्नु भएको छ मतलब सचिव वडा सचिव ए वडा अध्यक्षज्यू बाहिर घाम तापिरहनु भएको थियो हो मेरो आँखाले देखेको हजुरको वडा अध्यक्ष त छैन त्यहाँ सचिव भनेर लेखिया छ त ओके मेरो रुम चाहिँ उतापट्टि हो उतातिर सचिव सर नभएकोले म चाहिँ एकछिन यहाँ पनि छ पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष हजुर सर जस्तो महानुभाव हामी वडा नम्बर 3 को कार्यालयमा छौँ र यति बेला मसँग हुनुहुन्छ तिनका वडाध्यक्ष तीर्थबहादुर कार्की कुराकानी गर्दैछु सर के छ खबर खबर हजुर सर ठिकै छ राम्रै छ भन्नु पर्छ सर यहाँको के चाहिँ राम्रो छ यहाँको अब काम गर्ने क्रममा कर्मचारीबाट नियमित रूपमा कामहरू भइरहेको देखिन्छ कतिजना कर्मचारी हुनुहुन्छ वडामा यहाँ वडामा हाम्रो 4 जना भरे 2 जना यहाँ हुनुहुन्छ अरू 2 जना खै सचिव चाहिँ अब 2 वडा हेर्नुपर्ने भएकोले सचिव सर आज 2 नम्बर वडा तिवरी हुनुहुन्छ अनि हाम्रो अरू अब कर्मचारी यतै नै रहनुभएको छ ओके सचिवज्यू कति बेला जानुभएको सचिवज्यू आज लगभग 10 बजी उहाँको कार्यालय 10 बजे ओके धेरै सरकारी कार्यालयमा पुग्यो सरकारी कार्यालयहरूको अवस्था चाहिँ करिब करिब उस्तै छ मेचीदेखि महाकालीसम्म यो भन्दा सायद फरक नपर्ला मिस महिना यही होइन एकचोटि हेर्नु त हो यो छ यहाँ हजुर एकचोटि हेरिदिनुहोस् त ए उहाँ गर्नुहुन्छ यहाँ हुँदैन उहाँको ए यहाँ हुँदैन उतै हुन्छ हजुर सर उहाँ नै उहाँ चाहिँ अब यस्तो छ सर अब हाम्रो अब अनि आज 10 बजे जानुभयो भनेर भनेपछि आजको हाजिर त यहाँ हुनुपर्ने होला होइन सर उहाँ हो 10 बजे उहाँ चाहिँ कार्यालय पुग्नुहुन्छ उहाँ ए सम्पर्क कार्यालय हो हजुर हजुर उहाँ एक बज्नुलाई यस्तो सर आजको हाजिर के हो मिस तपाईँहरू अनुशासन सिकाउने ठाउँमा हुनुहुन्छ गल्ती हो कि होइन होला त्यो त अब गल्ती हो र पनि अब कार्यालयमा आएर काम गरे काम गरेको त अब देखिरहनु भएको छ नि त अब सबैजना होइन अध्यक्षज्यू यो के हो तरिका जति बेला नै हाजिर गर्न मिल्ने तपाईँको अफिसको के सिस्टम सर त्यो जति बेला पायो त्यतिखेर हाजिर त मिल्ने चाहिँ होइन सर होइन अब कहिले कहीँको लागि होइन सर कामको अब सिलसिला गर्दै जाँदाखेरि मैले अब ढिलो भयो भनेर गऱ्यो भने सर त्यसलाई अब दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ सर त्यसै गरी देश चलाउनुहुन्छ त्यसै गरी वडा चलाउनुहुन्छ त्यस्तो त त्यसो भए भरे 4 बजे बोलाइदिएर हाजिर गराइदियो है भने होइन सर त्यस्तो हुँदैन अब 4 बजे गर्ने कुरा त त्यसरी गराउँदैन सर होइन अहिले चाहिँ उहाँले अब आफ्नै अब भुलको कारणै भयो होला सर कहिलेकाहीँ त अब त्यसरी कामहरू गरिरहेको बेलामा मैले जानिनँ यस्तो भुल भयो भनेको सुरु गर्नु पऱ्यो नि त एउटा सञ्चार माध्यम आएर तपाईँहरूलाई हाजिर गर्नुहोस् खोइ हेरौँ हाजिर भनेर सोध्नुपर्ने अवस्था आयो होइन अध्यक्षज्यू विकास निर्माणका कार्य पनि त्यस्तै लथालिङ्गा अनि आफ्नो कार्यालय सञ्चालनको परिधि पनि त्यस्तै कर्मचारीले हाजिर समयमा नगर्ने यो कुरा पनि चाहिँ आएर सम्झाइदिनु पर्ने टेलिभिजनहरूले यसो हजुर सरले भनेअनुसार होइन सर अब कहिलेकाहीँ मैले भनिसकेँ होइन कहिलेकाहीँको लागि अब त्यसरी नियमित रूपमा आउँदा पनि कहिलेकाहीँ एक दिन अब हाजिरको कुरामा लिएर त हामीले नगर भन्न पनि मिलेन सर अब होइन म यसरी गर्दै थिएँ त्यसरी झुकेँ यसरी म गर्छु भने कामको अब सिलसिला आउँदै नआएको भए सर बेग्लै कुरो नआएर आएर अघिल्लो दिनको हाजिर चाहिँ म अब भोलिपल्ट गर्छु है भनेको चाहिँ नदिने हो सर होइन कर्मचारी अफिसमा आइसके पछाडि फर्स्ट काम के हो हामीले स्कुल पढ्न जाँदाखेरि पहिला के गरिन्थ्यो सर
अनि सर पहिला त हाजिर गरिन्थ्यो कि गरिन्थेन गरिन्थ्यो सर एकदम हाजिर त हाजिर गर्दाखेरि हाजिरमा उपस्थित भएन भने त्यो दिन गएर लेखाएर चाहिँ कान समारोह उपवास गरिन्छ कि गरिन्थ्यो नि सर गरिन्छ सर त्यो त होइन नियम नियम र अब कानुनले त सर त्यो भनसनलाई त ख्याल गरिदिने होला नि सर एकदम त्यो त अनुशासनलाई ख्याल त अब गर्नै पर्ने हो सर होइन अर्को प्रश्न तपाईँको ओडाको ओडा कार्यालयको बोर्ड कहाँ छ ओडा कार्यालयको बोर्ड हाम्रो यता बाहिर होला बुझिन्छ केही कि तपाईँले चस्मा लगाएर देख्नुहुन्छ हामीले त चस्मा नलाई देख्नै नसक्ने भयौँ त त्यहाँ त केही पनि अक्षरै बुझिया छैन तपाईँहरूले फेर्न नसक्नुको कारण चाहिँ के सर त्यसलाई त अब हामी गएर सच्याउने अब क्रमै छौँ सर होइन एउटा बोर्डलाई कति समय लाग्छ र सर भोजपुर जानुपर्छ हिले धरान धनकुटा जानुपर्छ सर त्यो त पर्दैन सर त्यसमा त हामीसँग अर्डरमा छ सर अब आउँछ हामी अब कहिलेसम्म आउँछ त्यो त अब तत्कालै सर एक दिन भित्रैमा ल्याएर कहाँबाट हो बरु जाउँ न म पनि जान्छु त्यो बोर्ड चाहिँ ल्याएर लाउँ त्यहाँ त अब भोजपुरबाट ल्याउनुपर्छ सर हामी ल्याउँदाखेरि त्यसो सर अर्डर भइसकेको छ सर होइन हाम्रो यो उद्देश्य तपाईँसँग आग्रह पूर्वाग्रह पनि होइन अथवा कुनै पनि जनप्रतिनिधिसँग आग्रह पूर्वाग्रह होइन मात्रै के भने सिस्टममा चल्न पऱ्यो देश बनाउने भनेर हिजो निर्वाचन ताका चाहिँ तपाईँहरू घर दैलोमा जाँदाखेरि तपाईँहरूले चाहिँ जनतालाई सपना देखाउनु भएको होइन हो सर एकदम त्यो त होइन त्यसमा त हामीले यो गर्ने नै छैन दुई मात्रै हुँदैन जनताको काम गर्नुपर्छ भनेर के गर्नुभयो त आफ्नो ओडामा के गर्नु सर हाम्रो आफ्नो ओडामा त अब टोल टोलमा भएको अब समस्यालाई होइन ध्यानमा दिइरहेको छौँ सर गर्ने कुरामा एउटा प्याक्लाको प्रसङ्ग जोड्न छ है प्याक्लाको एउटा कृषि चाहिँ यो बिउ वृद्धि किसान समूहलेलाई ह्यान्डओभर गरेर रहेछ कृषि कार्यालय त्यो कार्यालयको हिफाजत गर्ने सुरक्षा गर्ने त्यसको विषयमा बुझ्ने अधिकार तपाईँको हो कि हो सर त्यो एकदम भनिदिनुहोस् के अवस्थामा छ त्यो अहिलेसम्म सर त्यहाँको होइन जनसमुदायले हामीलाई यस्तो हाम्रो यो कार्यालय यस्तो हुनुपर्छ भने हामीसँग आउनु सम्पर्कमा मैले त अब पटक सार्वजनिक सुन्नु त्यहाँ सार्वजनिक जग्गा हडपेर कसैले दाउराको मास लाएर राखेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने जिम्मा तपाईँ जनप्रतिनिधिको प्रशासनको होइन हो सर एकदम हो हजुरले ठिक भन्नुभएको छ तर पनि हामीले अब पटक त्यहाँको जनतालाई भनेको छौँ नि सुनि तपाईँको यस्तो अब समस्या लिएर आउनुहोस् हामी गर्छौँ भन्दा पनि उहाँहरू अहिलेसम्म चाहिँ आइदिनु भएको छैन सर सुधार्नुहुन्छ एकदम सर अब बुझ्नुहुन्छ एकदम सर अब त्यसको लागि बुझेर गरेर के गर्नुपर्छ हामी अब गर्नु तयार हुन्छ सर बोर्ड कहिलेबाट लाग्छ मैले कहिलेबाट हेर्न पाउँछु नाम सर अब लगभग यो चार दिनभित्रमा सर हामी अब गरियो पक्का हो पक्का सर पक्का यसको लागि त जसो महानुभाव हामी यो विषयमा जोडिरहेका छौँ यति बेला हामीले भोजपुरका प्रमुख जिल्ला अधिकारीलाई यही विषयमा थप जानकारी लिनको लागि फोन सम्पर्क गरिरहेका छौँ भोजपुरका प्रमुख जिल्ला अधिकारी सरसँग यो कर्मचारीकी अवस्थाको विषयमा हामी जानकारी लिने कोसिस गर्छौँ सिडिओ साहब नमस्कार हजुर नमस्कार मैले भोजपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी सरलाई फोन गरेँ होइन ए म हेमराज बोल्ने फेवा टेलिभिजन पोखराबाट हजुर म चाहिँ पूर्वी नेपालका विभिन्न ठाउँमा पुग्ने कोसिस गरेको छु यति बेला है हजुर र मैले तपाईँलाई केही जानकारी लिन चाहेँ नेपाल सरकारका कर्मचारीले ड्रेस लाउनु पर्छ कि पर्दैन लाउनुपर्छ होइन अहिले ड्युटी समय कति बजीदेखि कति बजीसम्म हो सिडे साहब कमन कुरा हो तर धेरै सरकारी कार्यालयमा हामी पुग्दै गर्दा क्रस चेक गर्न हामी पुग्दै गर्दा धेरै कर्मचारीले ड्रेस नलाएको पाइयो र हाजिर नगरेको अवस्था पाइयो कारवाही गर्न सक्नुहुन्छ हजुर त्यसो भए पौवादुम्बा गाउँपालिका कार्यालय च्याङ्रे लगायतका अरू थुप्रै ठाउँमा चाहिँ यो अवस्था देखियो भनेपछि एकदमै ड्रेस नलगाएको हाजिर नगरेको सँगै मैले अर्को कुरा हैरानीको कुरा चाहिँ मैले तपाईँलाई अर्को कुरा जानकारी गराएँ सिडिओ साहब भेटनेरीमा दबाई छैन र त्यहाँ रहेका सरकारी कर्मचारीले चाहिँ आफ्नो मेडिकलमा दबाई किन्न पठाउँछन् सेवाग्राहीलाई यो च्याङ्रेकै हो सर च्याङ्रेकै पौवादुम्बा गाउँपालिका कार्यालय च्याङ्रे हजुर हजुर यो भेटनेरी पशुसँग सम्बन्धित यस्ता खालका कर्मचारीलाई कस्तो खालको कारवाही हुन्छ सर अब यस्तो छ अहिले चाहिँ के छ भने सबै कृषि भेटनरी लगायत जनस्वास्थ्य जति पनि कार्यालय छन् गाउँपालिकाका कार्यालयहरू सामान्य चाहिँ यिनीहरू सबै नै गाउँपालिकाको मार्फतमा छन् होइन हजुर हजुर
अब हामीले चालको प्रमुख अधिकारीको हिसाबले उनीहरूलाई नियमन गर्ने अनुशासनको चाहिँ एउटा दायरामा राख्न प्रयास गर्ने भन्ने कुरो त छ, कारवाही गर्ने त छँदै छ होइन, हजुर हजुर, तर त्यसको डाइरेक्ट रेस्पोन्सिबिलिटी चाहिँ अहिले कर्मचारीलाई अनुशासनमा राख्ने लगायत सबै कुराहरू चाहिँ गाउँपालिका र त्यहाँको खास गरी प्रमुख प्रशासकीय अधिकारीले मुख्य भूमिका निर्वाह गर्नुपर्छ होइन, हजुर। अब उहाँलाई हामी प्रमुख प्रशासकीय अधिकारीलाई हामी भन्छौँ होइन, ध्यानकर्षण गराउँछौँ, उहाँलाई यस्तो खालको फेसिलिटी छ भने तपाईँले करेक्सन गर्नुहोस् यो खालको आयो भनेर चाहिँ हामी भन्छौँ होइन, हजुर सर। तर अब सबै सिधै नै हामीले अब सबै जिल्लाभरिका सबै कर्मचारी विभिन्न ठाउँमा रहेकाको डाइरेक्ट हाम्रो पहुँच अथवा नजर नपुग्न पनि सक्छ होइन, त्यस हामी प्रमुख प्रशासकीय अधिकारी मार्फत यो कुराको चाहिँ हामी अनुशासनको एउटा चाहिँ उल्लङ्घन गरेको छ अवस्थामा तपाईँले कारवाही गर्नुहोस् जानकारी गराउनुहोस् भन्ने खालको कुरा हामी उहाँलाई अवश्य गर्छौँ होइन। यदि अनुशासनको विषयमा जानकार नभएका सेवाग्राहीलाई स्वयं कर्मचारीले अनुशासन सिकाउनु पर्ने ठाउँमा उहाँहरू आफैले अनुशासन उल्लङ्घन गरिसके पछाडि जाने सेवाग्राहीले चाहिँ उहाँहरूसँग के पाठ सिक्ने भने यो अब सबैले ठिकै हो, सैद्धान्तिक कुरा गर्नुभयो, राम्रो हो। कर्मचारीमा त्यस्तो खालको लापरवाही अनुसार हिँड्दा हुन मिल्दैन होइन, हामीले चाहिँ यो कुनै हालतमा त्यस्ता कुरालाई ठिक गर्नुभयो भनेर भन्नै भन्दैनौँ। अब हामीले सामान्यतया कार्यालय प्रमुखहरूको मिटिङमा सधैँभरि भनिराखेको हुन्छ, सबै कार्यालयका प्रमुखहरूलाई आफ्नो कर्मचारी अनुशासनमा राख्नुहोस्, ठिक ठाउँमा राख्नुहोस्, ड्रेस अप गराउनेदेखि लिएर सबै कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो अनुशासन त तोकेकै छ नि, सबै कुराहरू पालना गराउनुहोस् भन्दा भनेकै हुन्छौँ होइन। अब कतिपय कुराहरूमा अब सबै टाढा रहेको अवस्थामा सुपरभिजन सकेपछि अब टाढाबाट हामीले सम्पर्क हुँदैन, अनुशासन उल्लङ्घन भएको हुनसक्छ, तर ती कुराहरूलाई हामी फेरि पनि उहाँहरूलाई त्यो भएन गलत भयो अनुशासनमा बस्नु भनेर फेरि भनाउँछौँ। अब पटकपटक दोहोरिराख्यो भनेदेखि चाहिँ स्थानीय चाहिँ प्रमुख प्रशासकीय अधिकारी मार्फतै हामी उहाँहरूको जानकारी दिएर अब सचेत गराउने नसिहत दिने लगायतका कुराहरू पनि हुनसक्छन् परिस्थिति हेरेर होइन, उहाँको उल्लङ्घनको मात्रा हेरेर अब पहिलोपटक यस्तो गरिराख्नु भएको कि भन्ने कुरा पनि हेरेर त्यो चाहिँ कारवाही चाहिँ हुन्छ नहुने होइन, कर्मचारीले अनुशासनमा बस्नै पर्छ त्यसमा पनि शङ्का नै छैन। टिकट तपाईँले जानकारी गराउनु भयो, म बुझ्छु, अहिले नै उहाँलाई सोध्छु पनि, अब टेलिफोनहरू गएर पनि त्यहाँ कति त ठाउँ लाग्दैन, सर प्राविधिक फाँटमा कार्यरत सबै कर्मचारी हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सरकारले ड्रेस छुटको व्यवस्था गरेको छ र? तर उहाँहरूको परम्परागत जवाफ एउटै आउने गर्छ, हामी प्राविधिकको फिल्डमा जानुपर्छ। भन्नु न, कुनै बेला सजिलो नहुन सक्छ, हाम्रा ड्रेसअपहरूले चाहिँ अलिकति फिटमा जाँदाखेरि चप्पलले लगाएर जानुपर्ने, कति ठाउँमा जुत्ता पनि चाहिँ भने जस्तो लाउनु नपाउँछ, तर कार्यालयमा त ड्रेसमा भेटिनु पर्यो नि सर, अफिसमा बसेको बेलामा पनि फिटमा जानुपर्छ, फिटको कर्मचारी भनेर ड्रेस नलाउने भन्ने कुरो मान्ने हुँदैन, फिटमै जाँदाखेरि त्यो फर्मल ड्रेसले अप्ठ्यारो भयो भने आफूको चाहिँ वर्क कलेज जाँदाखेरि त्यसलाई नर्मल रूपमा लिनुपर्छ, अब तर अफिसमा बस्ने अनि हामी प्राविधिक कर्मचारी हो भनेर भन्नु पनि हुँदैन, त्यो त ठिक कुरा भएन। हवस्, यो समयको लागि यहाँलाई धन्यवाद सर। र अन्त्यमा जाँदा जाँदै सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मा प्रशासनको हो कि होइन? प्रशासनको पनि हो, स्थानीय सरकारको हो, त्यसपछि प्रशासनको पनि हो, एकदम हो। अर्को पनि प्रसङ्ग जोडे, पोवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 प्याक्लामा एउटा अनुदानमा बनेको कृषि कार्यालय रहेछ जुन बिउ बिजनको, त्यो कार्यालयको प्राङ्गणमा चाहिँ कुनै एउटा व्यक्तिले सार्वजनिक सम्पत्ति हडपेर दाउराको कुन्यु लगाएको छ र त्यहाँको सार्वजनिक सम्पत्तिको अवस्था मिसिन ख्या लागेर त्यो संरक्षण अभावमा पत्रु बनिसकेको छ सर, यो विषयमा पनि यसो बुझिदिनुहुन्थ्यो कि? म सोधौँला, तर यस्तो खालको कुरा चाहिँ यो चाहिँ गाउँपालिकाले नै हेर्नुपर्छ, अब हामीले भन्ने हो उहाँहरूलाई होइन, हामीले संरक्षण गर्दाखेरि गाउँपालिका नगरपालिका मार्फत नै गर्ने हो कि, अब यहाँबाट हामीले अरू उहाँहरूको चाहिँ निगरानी बाहेक हामीले सिधै संरक्षण गर्ने भन्ने छैन। जानकारी दिएकोमा धन्यवाद, म गाउँपालिकालाई भन्छु यस विषयमा, उहाँहरूले संरक्षण गर्ने उपयोग सरकारी काममा उपयोग गर्ने गर्नुपर्छ, त्यसरी व्यक्तिगत काममा उपयोग गर्ने दिनु हुँदैन उहाँहरूले। हस् सर, तपाईँ बोलेको रेकर्ड भइरहेको छ, लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ एकसाथ, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूसँगै छौँ। मेरो नाम हेमराज अधिकारी, फेवा टेलिभिजन, पोखरा। हजुर, म भोजपुर, अनि तपाईँले केही समय अगाडि हेर्नु पनि भयो होला मूल धनकुटाको मूलघाटको विषय हेर्नुभयो, धनकुटाको मूलघाटको विषय प्रहरीले मापासी गरे। ल, हजुरको शुभ नाम के भन्नुभयो? पुरा नुरहरि खतिवडा। हुन्छ सिरो साहब, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद। ल ल, हेमराजी, तपाईँलाई पनि धेरै धन्यवाद, उहाँदेखि यस्तो टाढादेखि आएर हाम्रो बारेमा जिज्ञासा
चासो राखेर जुन जानकारी गराउनु भएको छ म तपाईँलाई पनि तपाईँको सेवा केही दिनमा पनि भनेर दिन्छु। हस् धन्यवाद। नसुक महानुभाव कार्यक्रम हेरिसक्नु भएको छ, दृश्य आफै बोलिसकेको छ। हामीले व्याख्या गर्नुभन्दा पनि व्यथिति कहाँ छैन र पौवादुम्बा गाउँपालिका कार्यालय झन् त्यस्तै रहेछ। कोही कर्मचारीले अनुशासन उल्लङ्घन गरेका छन्, कसैले हाजिर गरेका छैनन्, अनि भेटनेरीमा गयो दबाई पाइँदैन भन्छन्, गुनासो गर्छन्। त्यहाँ रहेका कर्मचारीले न ड्रेस लगाउँछन्, गैर जिम्मेवार खालको जवाब दिन्छन्, सँगै प्राविधिक भन्छन् कमन खालको जवाब दिन्छन्, कहिले पनि ड्रेस लाउँदैनन् झन् प्राविधिक शाखाका अथवा प्राविधिक फाँटका कर्मचारीले। कुनै कर्मचारीले त झन् दुई तिन दिनसम्म हाजिर नै गरिदिँदैनन्। के पारा हो यो, के तरिका हो? प्रमुख प्रशासकीय अधिकृतज्यू, मेयर साहब, उपमेयर साहब, तपाईँहरूले कमसेकम नियमन गरिदिनुहोस्। सेवाग्राहीले सेवाग्राही मैत्री वातावरणमा सेवा पाउनुपर्छ। अर्को कुरा, पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 कार्यालयमा त झन् बोर्डै नदेखिने अवस्थामा छ। वडाध्यक्षज्यू, यो बोर्ड बनाउनको लागि ठुलो बजेट चाहिन्छ, चाहिँदैन होला नि? सानो बजेट, सानो बजेट। जिल्ला सदरमुकामतर्फ कोही सेवाग्राही जाँदैछ भने हेर्नुहोस् त यो बोर्ड बिग्रिएको छ, कृपया बनाएर ल्याइदिनुहोस् न भनेर भन्दा जो कोही सेवाग्राहीले, जो कोही जनताले पनि बनाएर ल्याइदिन्छन्। कस्तो गैर जिम्मेवारी बनायो तपाईँको? यस्ता विषयवस्तुहरूलाई सुधार्नुहोस्, नियमन गर्नुहोस्। सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति वडा बन्नुपर्छ, गाउँपालिका बन्नुपर्छ, नगरपालिका बन्नुपर्छ, महानगर बन्नुपर्छ, उपमहानगर बन्नुपर्छ र पो देश बन्छ। जताततै समस्यै समस्या हुँदै गर्दाखेरि हामी चुप लागेर बस्न सक्दैनौँ र सकेका पनि छैनौँ, बस्दैनौँ चुप लागेर पनि। आजको कार्यक्रम हामीलाई भन्नु छ पौवादुम्बा गाउँपालिका कार्यालय च्याङ्ग्रेबाट हामीले दिउँ, यस्तो खालको व्यथिति नहोस्। सुशासनसहितको, अनुशासनसहितको, सुशासनसहितको कार्यालय हुनुपर्छ, हामीले यो भनिरहेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सन सागरलाई पनि धन्यवाद। त्यसै गरी दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म जहाँ पुग्छौँ त्यहीँबाट हामी कार्यक्रम दिन्छौँ। यति बोल्छु र यस श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।